दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। लुट शब्दको अर्थमा नेपाली बृहत शब्दकोश लेख्छ जथाभावीसित लिने वा लग्ने काम वा सित्तै पाउने प्रयास। सँगै एउटा उदाहरण पनि दिएको छ, लुटको धन फुपूको श्राद्ध। यो शब्दार्थ मैले यहाँ प्रस्तुत गर्नुको कारण के हो भने देशमा अहिले लुट चलिरहेको छ। तर यो शब्दको अर्थ हेर्ने हो भने त सरकारी सम्पत्तिमा भइरहेको अपचलनलाई त एक छेउ पनि सम्बोधन नगर्ने रहेछ। दलहरूको आन्तरिक गतिविधि हेर्दा पनि पुरातन वा प्रतिगामी भनिएको शक्ति जति पनि अग्रगामी भनिएका दलहरू जति उन्नत देखिएका छैनन्। सत्ता प्राप्तिका लागि जुनसुकै हदसम्म जान सक्ने राज्यका सम्पत्ति माफिया र ठेकेदारहरूको हातमा कौडीको भाउमा जिम्मा लगाएर त्यसैबाट अकुत सम्पत्ति कमाउने अनि खाडीको 50 डिग्रीमा पसिना बगाएर पठाएको पैसाको करबाट वा भनौँ युवा बेचेर मोज गर्ने नेताहरूले देश र जनताका लागि सोच्न नसकेको भन्दै व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। संसद चलेको छैन, अर्थतन्त्र ओह्रालो लागेको छ, सरकार रणभुल्ल छ, समाजमा निराशा फैलाउन खोजिँदैछ, विकास निर्माण ठप्प छ, बजेट खर्च नभएर तरलता समस्या जटिल छ, विदेशी मुद्रा सञ्चित घट्दो छ, ओमिक्रोनको सुनामी आउँदैछ। तर यी सब कुरामा बहस गर्ने समय हाम्रा नेताहरूमा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र डिङदेलले भने झैँ चोरसँग दाँजिने अवस्थामा नेताहरू किन पुगे त? यो प्रणालीको दोष कि प्रवृत्तिको? के नेताहरूले हामीलाई आश्वासन दिए जस्तै जनताका लागि राजनीति गरेका रहेछन् त? आज सरकारी सम्पत्तिमाथिको यो हदसम्मको अपचलनमा दोष कसको वा भनौँ यी अराजकता पछाडिको कारण के? आजको एबिसी चेक यी र यस्तै विषयहरूमा केन्द्रित रहनेछ। अब लागौँ मुख्य विषयवस्तुतर्फ। यति बेला बतास समूहले राज्यको सम्पत्ति कौडीको भाउमा लिएर दोहन गरिरहेको विषयले देश तातिएको छ। राजाको सम्पत्तिमा नवराजाको मोज चलिरहेको छ। बतास समूहले यसअघि नै धेरै सम्पत्तिमाथि दोहन गरिसकेको थियो, जसलाई चाल पाएर पनि सरकारी पक्षले नदेखे झैँ गरिरहेको थियो। जब बतास नारायणहिटी जस्तो ऐतिहासिक दरबारमा नै पस्यो तब सबैको आँखा खुल्यो। यस विषयमा अघि नै पनि खबरहरू नबाहिरिएका पनि होइनन्। यही समूहले पशुपतिनाथ दर्शन गर्न आउने तीर्थयात्रीहरूलाई खाना र बस्न सहज होस् भनेर पाशुपत क्षेत्रमा बनेको धर्मशालामा होटल चलाउन थालेको पनि लामै समय भइसकेको छ। पशुपति क्षेत्र विकास कोषको मिलेमतोमा 19 रोपनी जग्गामा फैलेको 34 करोड लागतको 88 कोठे धर्मशालामा अहिले होटल आनन्द चलिरहेको छ। यहाँ बस्न एक रातकै करिब 7,000 तिर्नुपर्छ। पाटन दरबार क्षेत्रको मङ्गल बजारपट्टिको कोट पार्टी पनि मल्लकालीन राजा श्रीनिवासले बनाएका हुन्। पार्टीमा रहेको 33 वटा कबल मध्ये 18 वटा कबल बतास समूह अन्तर्गतको बी म्यानेजमेन्टले ठेक्का लिएको छ। 2040 सम्म सर्वसाधारणको खुल्ला पहुँचमा नभएको कोट पार्टीमा 73 पछि बतासले पहुँच जमाएको छ। अर्थात् यस्ता सरकारी सम्पत्तिमा कब्जा जमाएको दशक बढी भइसके पनि तैचुप मैचुपको अवस्थामा सम्बन्धित निकायहरू छन्। बतासको पहुँच काठमाडौँभित्र मात्रै होइन, पोखरा स्थित गण्डकी सङ्ग्रहालयको जग्गा र भवनमा राइदाइ गरिरहेको छ। 10 वर्षका लागि 2067 माघ 3 गते भाडामा लिएको बतासले 11 वर्ष बितिसक्दा कब्जा छोडेको छैन। अहिले आएर बतासको नजर तनहुँको मानहुँकोटमा परेको छ। केही महिना अघि निकै भाइरल बनेको यो ठाउँमा अहिले पर्यटक ओइरिएका छन्, जहाँबाट अकुत कमाउन सकिन्छ भन्ने लागेपछि बतासले 50 वर्षका लागि ठेक्कामा लिन नगरपालिकासँग प्रक्रिया नै अघि बढाएको छ। मानहुँकोटको करिब 40 रोपनी जग्गा सस्तोमा लिजमा दिने गरी व्यास नगरपालिका र बतास समूह बीच सम्झौताका लागि ऐन नै तयार भएको छ। पोखरामा सेती नदी थुनेर रामघाटबाट ढुङ्गा गित्ती निकाल्ने र बालुवा निकाल्ने सहमति त यसअघि नै भएको थियो। 35 वर्षसम्म प्रयोग गर्ने गरी सम्झौताको प्रक्रिया अघि बढेको छ। यो त एउटा उदाहरण मात्रै हो। यस्ता कार्यहरूको फेरि अस्त कति छन् कति। पहिले यो टिप्पणी सुनौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईको। अहिले कुन यस्तो भ्रष्ट छ? विजय कुमार गजदारको कुरामा आम सञ्चारले लेख्यो, विजय कुमार गजदार अर्बौंको भ्रष्टाचारमा 10 लाख सेटिङ मिलाएर विशेष अदालतबाट छुटे भनेपछि सेटिङ कसले गर्दो रहेछ? बिचौलिया कहाँ रहेछन्? र मेरी बिल्ली मुझी से म्याऊ, म तपाईँलाई सुप्रिम कोर्टको जज बनाउन सक्छु अनि तपाईँ मेरो मुद्दा हेरेर मलाई थुन्न सक्ने? यो राज्य प्रणाली। यसकारणले गर्दाखेरि यो प्रणालीको अन्त्य नभइकन यो प्रवृत्तिको अन्त्य हुँदैन। अहिले यो देशमा लगभग 100 वटा मन्त्री छन्। 7 वटा प्रदेशका 70 वटा र केन्द्रमा 25 वटा गरेर लगभग। यसै कारणले गर्दा यी सम्पूर्णलाई पाल्नका लागि यी सम्पूर्णको काम
मुलुकको लखनऊ लुट गर्ने, द्रोह गर्ने, आर्थिक अपराध गर्ने अनि मुलुकका राष्ट्रिय सम्पदा, संस्कृति, सभ्यता, धरोहरलाई बेचेर खाने अनि आफू राज्य सत्ताको जिम्मेवारीमा हुँदाखेरि गरेको द्रोहलाई अहिले चाहिँ कुनै एउटा कर्मचारीको टाउकोमा हाल्ने, यो जे प्रवृत्ति छ, नेपाली जनताले यो पात्र, प्रवृत्ति र प्रणाली, चरित्रकै विरुद्धमा आफूलाई जबसम्म सचेत गर्दैनन् यो कुराको निरन्तरता रहिरहन्छ। यो देश सेटिङमा चलेको छ, बतासले नै खुलमखुला भनेका छन्। यसअघि नै पनि देशमा यतिर ओम्नी आतंक थियो, चन्द्रगिरीमा उस्तै खाले आतंक छ। खोला नालादेखि पाथीभराकै जमिन पनि कुनै अमुक व्यक्तिका नाफाका लागि कौडीको भाउमा बेचिएका छन्। खोला किनारदेखि गुटीका जग्गामा समेत यस्तो चलखेल भएको छ। सेटिङ मिलाउने अनि थोरै रकममा राज्यको सम्पत्ति दोहन गर्न दिने अनि त्यही सेटिङ मार्फत मोटो रकम वसुल्ने उच्च पदमा रहेको कर्मचारी तथा नेता र मन्त्रीहरूको धन्दा नै भइसकेको छ अथवा भइरहेको छ। कुनै पनि निजी क्षेत्रले अवश्य पनि नाफा हेर्छ, हो त्यही नाफाका लागि उसले केही अनैतिक कार्य गर्न पनि पछि पर्दैन, जसको सूचीमा बतास त पछि थपिएको नाम मात्र हो। केही राजनीतिक पहुँच भएका घरनाले चोर बाटो प्रयोग गरी समग्र व्यवसाय क्षेत्रको छवि धमिल्याइरहेको दुःखद अवस्था छ। तिनको पहुँच कुनै एउटा अमुक दलसँग सीमित छैन, जो सत्तामा आए पनि किन्न सक्ने हैसियत तिनीहरूको छ र बिक्ने हैसियतको त कुरै गर्न परेन। तर प्रश्न यहाँ उठिरहेको छ, देशको बागडोर सम्हाल्ने तहमै रहेकाहरू किन अनैतिक, किन उनीहरू बिक्छन्? खोला किनारदेखि दरबार नै बेच्न समेत उनीहरू किन पछि पर्दैनन्? लिनेले त लियो, दिनेलाई किन कारबाही हुँदैन? ओम्नी काण्डका दोषी किन कारबाहीमा परेनन्? बतासलाई सरकारी सम्पत्ति जिम्मा लगाउनेहरू किन कारबाहीमा परेनन्? यति ग्रुपको पैसामा बहकिनेहरू किन कारबाहीमा परेनन्? के व्यापारीलाई मात्र दोष लगाएर उम्किन पाउँछ? समस्या कहाँ छ यो हेरौँ। सोझे कुरा, पैसा, यो भ्रष्टाचार चरम सीमामा पुग्यो, भ्रष्टाचार हो। तर म त्यो पैसा दिनेलाई पनि म दोष दिन्न, उनीलाई पैसा कमाउनु छ। त्यो लिने व्यक्तिहरू कति गद्दार, कति घिनलाग्दा, कति लुच्चा र फटा यी मान्छे रहेछन्, जसले त्यो पैसा लिएर चाहिँ नि पावरमा छन् भन्दैमा पैसा लिँदै अनि यो गर्ने। अनि हामी कुरा गर्छौँ निरङ्कुशताको। निरङ्कुश भने के? खालि आर्मी लगाएर निरङ्कुश हुन्छ र? जब जनताले केही गर्न नसक्ने अवस्थामा जे काम सरकारले गर्छ या कुनै पनि पार्टी या नेताले गर्छन्, तिनले जब हामीले उनीहरूले छुन सक्दैनौँ, त्यसलाई निरङ्कुशता भनिन्छ। यो त निरङ्कुशता भएन। कस्ता लुच्चा फटा हामीले चाहिँ लोभी हामीले चाहिँ नेताहरू पाएछन्। पोलिटिकल नेताहरू कस्ता रहेछन्, सरकार कस्तो रहेछ भन्दाखेरि यो आजको कुरा म सुन्छु गोकर्ण विष्टको टाइममा हो कि योगेश भट्टराईले चाहिँ नि मौखिक रूपमा चाहिँ नि यो नारायणमा चाहिँ नि क्याफे खोल्न दिए अरे। मैले सुनेको छु, लिखित रूप होइन। अब या त योगेश भट्टराईले मैले भने छैन भन्नु पर्यो, र भेषराज दाहालले उसले मौखिक दिएछ भनेदेखि ऐतिहासिक यत्रो जग्गामा भेषराज दाहाल त्यहाँको इन्चार्ज हो, त्यो उसको दायित्व कसरी मान्यो त? यो पावरमा बसेपछि पोलिटिकल नेताहरू भएपछि जे पनि गर्न पाइँदो रहेछ भन्ने कुरा उदाहरण हो। यो हाम्रो अहिले नयाँ कुरा होइन। काठमाडौँको कुरा गर्ने हो भने बस पार्क मात्र नभएर आकाशे पुलका सटरहरू पनि बेचिएका छन्, जहाँबाट व्यापारीले वार्षिक करोडौँ कमाउँदा महानगरले केही लाख मात्र पाउँछ। नयाँ बस पार्ककै कुरा गर्ने हो भने लोसेले त्यस्तै लुट धन्दा चलाइरहेको छ भने त्यसलाई जिम्मा लगाउनेहरू भने चुपचाप उसैको गल्ती देखाएर बसिरहेका छन्। ललिता निवासकै कुरा गर्दा पनि पूर्व अर्थमन्त्रीहरूले आफूले किनेको जग्गा फिर्ता दिएकै भरमा निर्दोष साबित भइरहेका छन् भने डामिएका उच्च पदस्थ र पूर्व प्रधानमन्त्री र मन्त्रीहरू कारबाहीमै परेका छन्। केही भुरा माछा समातिए पनि ठुला माछाहरू कथित फरारको सूचीमा रहेर हाम्रै छेउछाउमा डुलिरहेका छन्। कस्ता क्षेत्रमा लगानी गर्दा दीर्घकालीन र तत्कालीन लाभ हुन्छ डामिएका समूहलाई पहिल्यै थाहा हुन्छ, यही कुरा सरकारलाई थाहा हुँदैन। नत्र सरकारकै अग्रसरतामा यस्ता काम भए व्यापारीलाई पोस्न पर्ने अवस्था नै आउने थिएन। रोचक त के छ भने नियम नै संशोधन गरेर यति समूहलाई समय अघि नै गोकर्ण रिसोर्ट बुझाए जस्तै यस्ता सबै खाले निर्णयमा अख्तियार र अदालतलाई छल्न मिल्ने गरी मन्त्री परिषदबाट निर्णय गराइएका छन्। मन्त्री परिषदको निर्णयमा अख्तियार प्रवेश गर्न नमिल्ने कानुन बनाइएको छ। बतासले नारायणहिटीभित्र बनाएका संरचना पर्यटन मन्त्री प्रेम बहादुर आलेको अग्रसरतामा भत्किएका छन्। तर आज बताससम्म रोकिएको जस्तो देखिए पनि नीतिगत भ्रष्टाचारहरूमा सरकारकै सुरक्षा कवच व्यापारीलाई हुन्छ। परेको बेला एकले अर्कोलाई बचाउँछन्। व्हाइट बोर्ड एक उदाहरण हो। एउटा फस्दा सबै फसिने डरले अन्ततः गुपचुपमै काण्ड सकिन्छ, जसलाई केहीले भने संविधानकै खराबीका रूपमा समेत अर्थ्याइरहेका छन्। यो हेरौँ।
मान्छेले आफ्नो जिम्मेवारी कर्तव्य हैसियत बिर्सेपछि यस्तो हुन्छ। अनि स्वभाव के हुन्छ भने लुट्ने, कुट्ने, पिट्ने र त्यसैलाई राजनीतिमा परिणत गर्ने। तर पहिचानै त्यही त होइन नि राजनीतिको। त हामी कहाँ दुःख चाहिँ के भयो भने लुट्ने, पिट्ने, कुट्ने, मार्ने, भ्रष्टाचार हुने, तर्साउने, धम्काउने, प्रलोभनमा पर्ने, आफ्नो स्वार्थको निमित्त जेल मन लाग्यो त्यो काम गर्नेको नाम राजनीति हो। जुन कुरा त्यो राजनीति होइन, त्यो त लुट नीति हो, चोर नीति हो, फटार नीति हो, गुन्डा नीति हो, अरू नै नीति हो नि। अब यो सबै समष्टिमा चाहिँ भन्नु पर्यो भने समस्या यो व्यक्तिले गरेको बदमासीको समस्या होइन। समस्या चाहिँ नि देशको समस्या चाहिँ नि यो देशको संविधानको हो क्या। यो 2072 को संविधान नै यो सारा समस्याको जड हो क्या। त्यही कारणले गर्दा तपाईँ जेमा पनि जस्तो अदालतमा भद्रगोल भयो, अब के गर्नुहुन्छ त कहिलेकाहीँ यस्तो त्यसो भने पनि भयो। ओहो अदालतमा यस्तो हुनु यो त ठिक भएन नि भने पनि भयो। तपाईँ दुईमध्ये के सोच्नुहुन्छ? तपाईँको बुझाइ के छ, तपाईँको बुझ्ने क्षमता के छ, त्यसैमा भर पर्यो। यो त एउटा क्षणिक उदाहरण हो। ओभरअलमा आँखा चिम्लेर सोच्नुभयो भने तपाईँले यो सबै कुरा क्रम भङ्ग गर्नु छ। यो क्रम भङ्ग गर्नलाई तपाईँलाई वेदरिङ अवे अफ स्टेट गर्नु छ, अर्थात् राज्यविहीनताको स्थितिमा ल्याउनु पर्ने छ। जब देशलाई राज्यविहीनताको स्थितिमा ल्याउनलाई देश भने केबाट देश हुन्छ? मजबुत न्याय प्रणालीबाट देश हुन्छ, सुरक्षाबाट देश हुन्छ, प्रशासनबाट देश हुन्छ, राज्य सरकारबाट देश हुन्छ। यो सबै चिज अङ्ग भत्काइदिएपछि के हुन्छ? त्यो भत्काउने क्रमको कडी हो क्या। जस्तो अहिले ओम्नी, यति र बतास जस्ता समूह लक्षित प्रहार भइरहँदा त्यो अवस्था कसरी आयो भन्नेतर्फ कसैले तर्क गरेको देखिँदैन, बहस गरेको देखिँदैन। नारा नीति काण्डमा अहिले आएका नाम त एउटा खेलाडी हुन सक्लान्, तर यो खेलका क्याप्टेन र रेफ्री अरू नै छन्। किनभने राज संस्थाको अन्त्यसँगै त्यो संस्थाले भोगचलन गर्दै आएका भौतिक अभौतिक सम्पत्ति सार्वजनिक शिक्षा र स्वास्थ्यका क्षेत्रमा मात्रै प्रयोग गर्न मिल्ने गरी 2064मा नेपाल ट्रस्टको नाममा ल्याउने कानुन बनेको थियो। उक्त कानुन अनुसार नारा नीतिदेखि गोकर्णसम्म छरिएर रहेको जग्गा र संरचनालाई शिक्षा र स्वास्थ्य बाहेक अन्य व्यापारिक प्रयोजनमा लगाउनै मिल्दैन थियो। उक्त ट्रस्टको सञ्चालक समितिमा प्रधानमन्त्री संरक्षक रहने तथा गृहमन्त्री अध्यक्ष रहने व्यवस्था थियो। तर यसैलाई संशोधन गरेर 2075मा केही नेपाल ऐन संशोधन गर्न बनेको ऐन 2075 आयो। त्यहाँ नेपाल ट्रस्टको ऐन पनि संशोधन भयो। यति समूहकै लागि संशोधन गरिएको उक्त ऐनअनुसार शिक्षा र स्वास्थ्यको सीमा हटाएर पर्यटकीय र व्यावसायिक कार्यमा लगाउन सकिने हुँदा त्यो बुदा थप भयो। ट्रस्टको जग्गा व्यक्तिका नाममा दिन सकिने कानुन बनाइयो अनि गृहमन्त्री अध्यक्ष हुने व्यवस्था हटाएर प्रधानमन्त्रीले तोकेको मन्त्री भन्ने व्यवस्था भयो। यो संशोधनबाट गृह शिक्षा मन्त्रालयका सचिवहरू हटाएर निजी क्षेत्रका व्यवसायीलाई सञ्चालक समितिमा ल्याउने बाटो खोलियो र 3 जना यतिसँग सम्बद्ध व्यक्तिहरू नेपाल ट्रस्टको सञ्चालक बने। यति मात्र होइन, यही बाटोमा खेलेर यस्ता सरकारी सम्पत्तिमा व्यापारिक समूह पसे जसको सुरुवात केपी ओलीले गरेका थिए। त्यसो भए किन उनी कारबाहीको भागीदार नबन्ने? ऐन संशोधन नभएको भए नारा नीतिमा त्यो क्याफे बन्ने नै थिएन। शिक्षा र स्वास्थ्यभित्र रेस्टुरेन्ट पर्दैन थियो। अब ऐन अनुसार नै बनेको र प्रतिस्पर्धाबाट आएको रेस्टुरेन्टलाई हटाउन सजिलो छैन। आखिर यो प्रवृत्ति किन हाबी भइरहेको छ त? हामीले कुनै व्यापारिक घरानाको पक्षपोषण गरिरहेका छैनौँ, प्रतिरक्षा गरिरहेका छैनौँ। उनीहरू व्यापारमा नाफा खोज्ने नै हुन्। उनीहरूले त्यसका लागि सेटिङ प्रयोगै गर्छन्। किनभने आनन्द बतासले खुल्लमखुल्ला भनेका छन्, यो देशमा विश्व ब्याङ्कको टेन्डर पार्नु पर्यो भने पनि सेटिङ चाहिन्छ र सेटिङ मिलाउनु कुन ठुलो कुरो भयो। तर त्यो सेटिङमा बिक्ने अवस्था किन आइरहेको छ? त्यो सेटिङमा बिक्नेहरू र देशको सम्पत्ति, राज्यको सम्पत्ति कुनै एउटा व्यापारिक घरानालाई व्यक्तिगत स्वार्थका लागि बुझाउनेहरू किन कारबाहीमा नपर्ने? अथवा भनौँ नेताहरूले जताबाट भए पनि पैसा सोहोर्नुपर्ने अवस्था किन आइरहेको छ? यो प्रणालीको दोष हो कि प्रवृत्तिको दोष हो? उनीहरू पैसा सोध्नुपर्ने अवस्थामा छन्, त्यो किन आवश्यक देखिरहेको छ? वाम अगुवा लोककृष्ण भट्टराई के भन्नुहुन्छ? यो हेरौँ। यो कसरी आयो, दलहरू कसरी बाध्य भयो भन्नुहुन्छ भने चुनाव लड्न पैसा चाहियो होइन, पैसा लिने व्यापारीसँग, अनि व्यापारीले त पेल्ने भयो। त्यसले गर्दा मैले के भनेको भने यी सदाका लागि यो अन्त्य गर्न, यो बतास समूह ओम्नी समूहबाट टाढा हुन
हामीले निर्वाचन कानुन चेन्ज गर्नुपर्छ। निर्वाचन कानुन चेन्ज गरिसकेपछि व्यक्तिले पैसा खर्च गर्ने परिपाटीको अन्त्य गर्नुपर्छ। म पार्टीको उम्मेदवार हुँ मेरो जिल्लाको भने मैले चाहिँ पैसा खर्च गर्नु हुँदैन, राज्यले गरिदिनुपर्छ होइन। राज्यले त्यस्तो परिपाटी, युरोपतिर त्यस्तो परिपाटी छ, यहाँ पनि त्यही परिपाटी चाहिन्छ। त्यो खालको कानुन चेन्ज नगरिकन बतास समूह त हाबी हुने भइहाल्यो नि। उसले 20 करोड 25 करोड रुपियाँ तपाईँलाई चुनावमा दिए होला ल त मलाई नारा रेडी भन्छ उसले। अनि तपाईँ त थरथर काम्नुहुन्छ, किन पैसा त खानु भएको छ तपाईँले होइन। त्यसो भएर निर्वाचन कानुन चेन्ज उपाय मात्रै हो यसको, यो हाबी नहुन दिनलाई होइन नि त। अब चल्नु पर्यो, सम्झिनु पर्यो। उनले चाहिँ आफ्ना फोर फादर भनेको आफ्ना गुरुहरू जस्तो बिपी कोइरालाप्रति काङ्ग्रेस निष्ठावान हुनु पर्यो, पुष्पलालप्रति मदन भण्डारीप्रति एमाले माओवादीहरू निष्ठावान हुनु पर्यो। त्यसरी जानु पर्यो नि त देश बनाउन त होइन। नभए त बन्दैन, नभए त तपाईँको चाहिँ ठुलो आन्दोलन हुन्छ नेपालमा। विगतको 3 दशक अघि सत्तामा जो थिए आज पनि तिनै छन्। हिजो तिनले लुकेर गर्ने काम आज हाकाहाकी गर्छन्, खुल्ला गर्छन्। हिजो कानुनको छिद्र खोजेर भ्रष्टाचार गर्नेहरू आज कानुन नै बदलेर भ्रष्टाचार गर्छन्, नीतिगत भ्रष्टाचार गर्छन्। हामी चाहिँ कुन व्यवस्था ठिक हो भन्ने बहसमै एक आपसमा लडेर तिनैलाई गाली र आफ्नै दाजुभाइलाई गाली दिँदै बस्ने मात्र गरेका छौँ। कुन समूहले व्यापारिक समूहले लुट्यो भनेर हेरिबसेका छौँ, तर के अब त्यो बेच्नेहरूमा कानुनी कठघरामा ल्याउने, जेलमा पर्लान्, तिनीहरूलाई जेलमा जाक्ने बेला भयो भन्ने बेला बहस गर्ने बेला भएको छैन र त्यतातर्फ हाम्रो बहस सोझिएन। आज हामी एउटा कुनै अमुक घरनाको व्यापारीलाई गाली गर्छौँ, 2-4 दिन यो विषय मिडियाले उचाल्छ, तातो बहस हुन्छ, त्यसपछि यो बहस सकिन्छ। हाम्रो बहसले यतातिर कहिले पनि सुरु गरेन कि यो बेच्नेहरूले कानुनै संशोधन गरेर किन बेचे, जति लिनेको दोष छ दिनेको दोष किन छैन। एउटा व्यापारीले नाफा गर्नु उसको धर्म होला, तर राज्यको सम्पत्ति बेच्नु राजनीतिक नेतृत्वको धर्म हो। ऊ के पच्युत अथवा नैतिकता विहीन भएको होइन। के तपाईँले यी नेताले जनजीविकाका सवालमा कहिले झगडा गरेको देख्नु भएको छ? अहिले मल छैन, किसानले पानी परे बेमौसमी पानीका कारण धान कुहेर बेच्न पाएका छैनन्, दैनिक पलायन भइरहेको छ युवा। यो सवालमा कोही बोलेको सुन्नु भएको छ? भारतले खुल्लमखुल्ला नेपाली भूमिमा सडक बनाएर भन्दा चुइक्क नबोल्ने यिनीहरू संसदमा के जनताका लागि अवरुद्ध गरेका हुन् वा संसद एमसीसी पास गर्नुपर्ने दबावका कारण संसद खुलाउने देउवा जसरी लागि परेका छन्, के जनताको समस्या अन्त्यमा यिनीहरू यसरी तदारुकता देखाएका छन्? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खुल्लमखुल्ला भनिरहेका छन् लिम्पिया धुराको भूमि हाम्रो हो, लिपुलेकको भूमि हाम्रो हो, हामीले त्यहाँ सडक बनायौँ। उनले आफ्नो कार्यप्रगति विवरणमा त्यो राखिरहँदा हाम्रा नेताहरू चुइक्क बोलेका छन्। सत्ताका विषयमा आगो ओकल्नेहरू राष्ट्रियताका सवाल र स्वार्थमा खोइएको भएको प्रश्न अब नेतातिर गर्ने बेला आएको छ। मैले अघि नै भने हामी कुनै अमुक घरनालाई उनीहरूले सम्पत्ति लिए राज्यको सम्पत्ति दोहन गरे भनेर आक्षेप लगाइरहेका छौँ, गाली गरिरहेका छौँ। तर आज एउटाले पक्ष पोषण गर्ने, भोलि अर्को पार्टीकोले पक्ष पोषण गर्ने यी व्यापारीहरू तिनै हुन् जसले करोडौँ लगानी गरेर नेताहरूलाई चुनाव जिताइदिन्छन्। के उनीहरूले यी व्यापारीका विरुद्ध मुख खोल्न सक्छन्? त्यो अहिलेसम्म देखिएको छैन। ललिता निवास जग्गा प्रकरणको कुरा गर्ने हो भने उच्च पदस्थ र राजनीतिक नेतृत्वहरूलाई छुइएको छैन। यस्ता धेरै घटनाहरू छन्, काण्डहरू छन्, चाहे त्यो वाइट बडीको कुरा होस्, चाहे उपत्यकाभित्र डाँडा काँडा बेचिएका कुराहरू होस्, चाहे गुठीको जग्गा बेचिएको कुरा होस् या पुलै बेचिएको कुरा किन नहोस्, अथवा ठेकेदारीमा गरिएको कुराहरू जुन गुणस्तरीय निर्माण भइरहेको छैन त्यतातर्फको कुरा किन नहोस्। हिजो हामीले नयाँ नेपालको सपना देखेर, नयाँ दिनको सपना देखेर, विकसित समृद्ध नेपालको सपना देखेर युद्ध लडेका थियौँ, अथवा भनौँ नागरिकका छोराछोरीले युद्ध लडेका थिए, बलिदानी दिएका थिए। उनीहरूका यी आज जो नेतृत्व गर्दैछन् उनीहरूको होमा हो मिलाएर उनीहरूको सपनामा साथ दिएर बलिदानी दिएका थिए। तिनीहरू आज कतारको अथवा खाडी मुलुकको 50 डिग्री सेल्सियसमा त्यो गर्मीमा काम गरेर देश चलाउने पैसा पठाइरहँदा यी नेताहरूले कहिले उनीहरूका बारेमा सोचेको देख्नु भएको छ? यिनीहरू जसरी सडकमा सत्ताका लागि आइरहेका छन्, जसरी संसद अवरुद्ध गरिरहेका छन् आफ्नो स्वार्थका लागि, जसरी अदालतलाई बदनाम गरिरहेका छन् आफ्नो स्वार्थका लागि, के यिनीहरूले मल पाएन भनेर कहिले सांसदले संसद अवरुद्ध गरेको देख्नु भएको छ? अथवा भनौँ किसानले बिउमा गुणस्तरीय बिउ नहुनाले धानको बाला लागेन, किसान घाटामा गए, यसपालि धान फलेन किनभने बेमौसमी पानीले त्यो बिगार्यो भनेर
यिनीहरूले आन्दोलन गरेको देख्नु भएको छ। उखु किसानले मूल्य नपाएको विषयमा कहिले यिनीहरू सडकमा आएको देख्नु भएको छ। खाली गाली हामी एउटा घरनालाई गरिरहेका छौँ, एउटा व्यापारीलाई गरिरहेका छौँ। हो, उसले राज्यको दोहन गर्न जुन खालको कुकृत्य गरिरहेको छ त्यो निन्दनीय छ, त्यो आलोचना योग्य छ, त्यो आक्षेप योग्य छ। तर त्यो वातावरण सिर्जना गर्ने नेताहरू चाहिँ दुधमाथिको पानीमाथिको ओभानो, उनीहरू चाहिँ दुधको साँची बिरालो बस्दाखेरि पनि उनीहरूमाथि प्रश्न नउठ्ने। अबको बहस कुन व्यापारीले कुन संरचना, कुन सम्पत्ति, कुन वस्तु प्राप्त गर्यो भन्ने होइन, अथवा भनौँ राज्यको कुन सम्पत्तिमा कुन व्यापारीले हालिमुहाली गरिरहेको छ भन्ने होइन। किन हाम्रा नेता सरकारले त्यो जमिन, त्यो सम्पत्ति देखेर त्यसलाई जनहितमा प्रयोग गर्न सक्दैन? प्रश्न त्यतातिर गर्ने बेला आएको छ। हामीले राजनीतिक नाराका लागि धेरै समय व्यतीत गरेका छौँ। कुनै यो चलेन, कुनै बेला यो व्यवस्था चलेन भनेर प्रश्न गरिरहँदा हामीले विकास किन भएन देश, विकास किन समृद्धिको अथवा भनौँ देश किन समृद्धिको बाटोमा गएन भनेर किन प्रश्न गर्दैनौँ? भ्रष्टाचार बढिरहेको छ भनेर एउटा कर्मचारीलाई डामिरहँदा त्यो भ्रष्टाचार हुने छिद्र राखेर कानुन बनाउने नेताहरूमाथि प्रश्न गर्नु पर्दैन? अबको बहस यतातर्फ सोचिन जरुरी छ। हवस् त, एबिसी चेकको आजको श्रृङ्खला यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।